हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहन-सहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, काशी दिली हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उगेन पुटी गुरुङ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँग कुराकानी गर्नुभन्दा पहिला यस विषयमा तयार पारिएको एक रिपोर्ट। डोल्पा जिल्लाको छर्क ताङस्युङ गाउँपालिका वार्ड नम्बर 1 छर्क बोधमा सन् 1984 जन्मनु भएकी डाक्टर उर्गेन पुटी गुरुङ सेवा रिक्प उपचार पद्धतिमा पहिलो पटक डाक्टर गर्ने डोल्पाकी महिला हुन्। उनले सन् 2005 सेन्ट्रल युनिभर्सिटी फर टिबेटिन स्टडी इन सारथाङ बनारसबाट सेवा रिक्प उपचार पद्धतिमा उच्च शिक्षा हासिल गर्नुभएको थियो। बाल्यकाल डोल्पामा बिताएकी गुरुङलाई काका मेन्री पोन्लोप रिम्बुर्चेको सहयोगमा द सेन्ट्रल स्कुल फर टिबेटन इन धुलान्ची हिमाचल प्रदेशमा अध्ययन गर्ने अवसर पाएकी थिइन्। अध्ययन सकेपछि उनले सेवा रिक्प शिक्षकका लागि परीक्षा दिएर नाम निकालेर अध्ययन गरेकी थिइन्। अध्ययन सकाएर नेपालमा आफ्नै गाउँ डोल्पा छर्कमा एक वर्ष काम गरेकी थिइन् भने पछि काठमाडौँ आएर सन् 2015 तिनचोली बौद्धमा हिमपात क्षेत्र कल्याण क्लिनिक सञ्चालन गरेकी छिन्। उनी सेवा रिक्प शिक्षाको बारेमा जानकारी दिन विभिन्न सभा सम्मेलनमा भाग लिन मलेसिया ताइवान गइसकेकी छिन् भने नेपालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएकी छिन्। डोल्पाका महिलाहरूलाई केही गर्नुपर्छ, अध्ययन गरी आफूले चाहेको विषयलाई छनौट गरी अगाडि बढ्न सक्ने प्रेरणाको स्रोत डाक्टर उगेन पुटी गुरुङ हुन सफल भएकी छिन्। रिपोर्टपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उगेन पुटी गुरुङ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। ऋषितिले धन्यवाद। तपाईँ एउटा सुवा रिक्पा भनेर एउटा चिकित्सा औषधि विज्ञानमा तपाईँले चाहिँ अध्ययन गरेर एउटा डाक्टर उपाधि पाउनु भएको छ नि, यो शिक्षा चाहिँ कसरी लिनुभयो? अब यो सोवा रूप चिकित्सा, त्यसमा चाहिँ मैले चाहिँ अब सानोदेखि चाहिँ म सोवा रूप पढ्ने भनेर त्यस्तो चाहिँ मैले सोचेको थिइनँ। तर पछि चाहिँ अब मेरो प्राइमेरी स्कुलिङ भयो अनि त्यसपछि अब प्राइमेरी पछि चाहिँ हामीले हायर स्टडिजको लागि चाहिँ त्यसमा चाहिँ हाम्रो आफैले चाहिँ चोइस गर्नुहुन्छ आफ्नो हाम्रो लक्षणको अनुसार। अनि त्यसपछि चाहिँ मेरो 10th क्लास पास भएपछि अनि मैले चाहिँ अब यो सहरू पढ्ने भनेर त्यस्तो चाहिँ मैले सोचायो। हजुर, तपाईँहरू डोल्पाबाट हुनुहुन्छ होइन, तपाईँको जमानामा त एउटा स्कुलिङ जानको लागि डोल्पा त एउटा दुर्गम भेग भयो, एउटा शिक्षाको अवसरबाट पनि अहिले पनि धेरै बालबालिकाहरू वञ्चितै छन् होइन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ कसरी यो शिक्षा लिने अवसर चाहिँ पाउनु भएको थियो त्यति बेला चाहिँ? त्यति बेलामा चाहिँ अब मेरो टाइममा चाहिँ मेरो गाउँमा स्कुल थिएन, मलाई चाहिँ अब पढ्ने त्यस्तो चाहिँ पाएन। अनि पछि चाहिँ अब 1996 चाहिँ मेरो आफ्नै अङ्कल पढ्ने एउटा रिम्पोछे छ, उहाँ चाहिँ अहिले हिमाचल प्रदेशमा हुनुहुन्छ, उहाँले नै अनि मेरो बुवाज्यू र आमाले भन्नुभएको थियो कि अब तपाईँमा चाहिँ मेरोमा चाहिँ धेरै दिदी बहिनीहरू थियो अनि त्यहाँको बिचमा एउटा चाहिँ इन्डियामा पठाऊ भनेर उहाँले भन्नुभएको थियो। अनि अब उहाँकै थ्रुमा म इन्डियामा पुग्यो क्या। त्यसै गरी मेरो पुरा स्कुलिङ भयो, त्यसपछि यो स्वरूपको अध्ययन पनि अब त्यस्तै भएको छ। इन्डियामा चाहिँ तपाईँले कहाँ कहाँ पढ्नु भएको थियो, किनकि तपाईँले त एउटा त्यो टिबेटन स्कुल बसेर चाहिँ पढ्नु भएको थियो नि त्यति बेला होइन। यो शिक्षा चाहिँ कसरी लिनुभयो त जब तपाईँ डोल्पाबाट इन्डिया जानुभयो, इन्डियामा गएर तपाईँले डक्टर उपाधि पनि लिएर आउनु भएको छ नि त, यो शिक्षा चाहिँ कसरी लिनुभयो त त्यहाँ चाहिँ? अब त्यहाँ चाहिँ 10th क्लास पछि चाहिँ अब हामीले इन्ट्रेन्स एक्जाम दिनुपर्छ यो सहरू उपचार पढ्नुको लागि चाहिँ। त्यहाँ चाहिँ इन्ट्रेन्स एक्जाम चाहिँ एकदम कडा हुन्छ हाम्रो त्यो युनिभर्सिटीमा चाहिँ। अनि अब म चाहिँ लकिली त्यसमा चाहिँ सिलेक्ट भयो। त्यसपछि अब त्यसमा चाहिँ हाम्रो इन्ट्रेन्स एक्जाम पछि चाहिँ पहिले चाहिँ चार वर्ष चाहिँ यस्तो हिस्ट्री अनि स्वरूपको रिलेटेड ज्योतिष सबै पढ्नुपर्छ। त्यसै गरी त्यो चाहिँ मेरो त्यस्तै अध्ययन भयो। अनि त्यसपछि अब मेरो अहिले चाहिँ म चाहिँ आम्ची भयो, मेरो चाहिँ डिग्री चाहिँ भन्नु अब बिएसएमएस
अब अहिले चाहिँ हामीले बिएसएमएस पनि इक्विभलेन्ट टु एमबिबिएस हुन्छ. अब हाम्रो यो स्वरूपको भेदमा चाहिँ अब केही तहहरू पनि हुन्छ. जस्तो एसएलसीको इक्विभलेन्टमा चाहिँ काङजिम्ब हुन्छ, अनि एचएको अब हेल्थ एसेसमेन्ट हुन्छ नि, त्यसको इक्विभलेन्ट चाहिँ हाम्रोमा चाहिँ दुरपा हुन्छ. अनि अब म चाहिँ कचुपा हो, इक्विभलेन्ट टु एमबिबिएस. अनि अब म मेरो डिग्रीभन्दा अझै मैले पढ्नु भयो भने एमडी कोर्स पनि हुन्छ, त्यसमा चाहिँ अब मेनरम्बा भन्छ. त्योभन्दा अझै डिग्री पाउनुको लागि चाहिँ भूमरम्बा भन्ने पनि हुन्छ, त्यो चाहिँ इक्विभलेन्ट टु पिएचडी. त्यसै गरी हुन्छ. तपाईँको अहिले आमजी भन्नुभएको छ, आमजीको चाहिँ तपाईँले चाहिँ डक्टर उपाधि भनेर डक्टर चाहिँ लेख्नु पाउनुभयो त्यसमा. हजुर यो स्वरिक्पा चिकित्सा शास्त्रबाट चाहिँ कसरी चाहिँ उपचार विधिहरू चाहिँ कसरी अपनाइन्छ त, किनकि अहिले अरू अरू डक्टरी उपचारहरूमा त एउटा औषधि धेरै त्यसको रियाक्सन छिटै हुन्छ र छिटै पनि निको भइरहेको हुन्छ नि त, होइन? तपाईँहरूको त एउटा हातको नसा छाम्नुहुन्छ, हातको नसा छामेर चाहिँ बिरामीलाई कस्तो रोग लागेको छ भनेर चाहिँ तपाईँहरूले पत्ता लगाउनुहुन्छ नि त, होइन? यो चाहिँ कसरी चाहिँ हुने गर्छ त विशेष गरी चाहिँ? अब त्यो चाहिँ अब मेन हाम्रो यो स्वरिक्पा भनेपछि अब यो चाहिँ अब बिरामी चाहिँ गर्नेको लागि चाहिँ दुइटा भएर हुन्छ, एउटा चाहिँ नसा छामेर, एउटा चाहिँ पिसाब हेरेर हुन्छ. अब यो नसा छमाउने चाहिँ अब हाम्रो टेक्स्टमा दिएको हुन्छ, लग्जुमा नेगे केला टी भनेर त्यस्तो लेखेको हुन्छ. अब त्यो चाहिँ अब बिरामी आएपछि तुरन्त हात छाम्नु लागि हतार नगर. अब सबै मान्छे मनुष्यको चाहिँ आफ्नै तौरमा चाहिँ अब नेचर अलग अलग हुन्छ, त्यसको अब इन्भाइरोमेन्ट फ्यामिली रिलेसन गरेर त्यस्तो अब धेरै कुराकानीहरू चाहिँ पहिला हामीले चाहिँ नसा हेर्ने अगाडि चाहिँ बुझ्नुपर्ने चाहिँ एकदम अनिवार्य हुन्छ. अब त्यस्तो पुरा हेल्थ हिस्ट्री पुरा केस हिस्ट्रीहरू पुरा थाहा पाएपछि बल्ल हामीले नसा हेर्ने, त्यसको हेरेर नसाको माध्यमबाट हामीले चाहिँ अब लगभग थाहा हुन्छ. जस्तो हामीले चाहिँ यो फिङ्गर्स चाहिँ युज गर्छ, त्यसो गरेर चाहिँ अब वात पित्त कफ त्यसको नेचर र त्यसको फङ्सन चाहिँ हामीले थाहा हुनुपर्छ. त्यसै गरी अब हामीले भन्छ हामी मान्छेको मानिस पनि पाँच तत्त्वबाट बनाएको हुन्छ, अनि त्यो अब जुन बिरामी हामीले रोग लाग्छ नि त्यो पनि पाँच तत्त्वमा गडबड भएर पनि त्यस्तो रोग पनि त्यस्तै हुन्छ. अनि त्यसको उपचारको लागि पनि यो औषधि पनि पाँच तत्त्वबाटै बनाएको हुन्छ. त्यसै गरी अब हामीले चाहिँ पहिला चाहिँ त्यो बिरामी त्यो रोगीको चाहिँ नेचर के रहेछ, वा लुङ अब वात धेरै भएर हो कि ठिपा धेरै ठिपा भनेपछि पित्त धेरै भएर हो कि अब भेगिन भनेपछि कफ नेचर धेरै भएर हो कि के गडबडी भएर हो, त्यस्तो गरेर त्यसको अनुसार हामीले चाहिँ औषधि दिन्छ. जस तपाईँहरूले नसा र दिसा पिसाब हेरेर चाहिँ पत्ता लगाउनुहुन्छ नि त, नसा छामिरहँदाखेरि चाहिँ कसरी चाहिँ पत्ता लगाउनुहुन्छ त, यो मान्छेलाई चाहिँ यो रोग लागिरहेको छ र यसलाई चाहिँ यो औषधि चाहिँ दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले नसा मात्र मेन भनेको नसा नै हो नि त, होइन? नसाबाट चाहिँ कसरी जानकारी लिनुहुन्छ त त्यो बेला तपाईँले नसा चेक गरिरहँदाखेरि चाहिँ? अब यो नसा हेर्ने बेलामा चाहिँ हामीले हुन्छ के डिफिनेसनहरू हुन्छ, जस्तो लुङ वातको कस्तो हुन्छ, लुङ्गे चाहिँ चुप्चिङ यङ्वाताङ ठ्यासिङ ठाला सासिङ यो आइन भनेर त्यस्तो अब यहाँ डेफिनेसनहरू हुन्छ. अब त्यही अनुसार हामीले चाहिँ फिल गर्नुहुन्छ. त्यसै गरी ठिपा भेकिन त्यसै गरी सबै अब हामीले चाहिँ त्यो फर्मुलाहरू सबै त्यसको नेचर कसो हुन्छ अब अगाडिदेखि नै हामीले चाहिँ पारेको हुन्छ, त्यही अनुसार चाहिँ हामीले थाहा हुन्छ. हजुर, जस तपाईँहरूले नसा छामेर चाहिँ उसको एउटा अनुभव लिएर चाहिँ तपाईँहरूले गर्नुहुन्छ, त्यो छामिरहँदाखेरि तपाईँहरूले अब तपाईँले अनुभव लिनुहुन्छ भनेभयो, त्यो अनुभव चाहिँ तपाईँहरूले लिइरहँदाखेरि थाहा पाउनुहुन्छ त? हजुर, पल्स रिडिङबाट चाहिँ थाहा हुन्छ त्यसलाई के रोग लागेको भन्ने कुरा तपाईँले त्यसरी नै पत्ता लगाउनु. जब तपाईँकोमा तपाईँले त्यसले आफ्नै क्लिनिक पनि खोल्नु भएको छ नि त, होइन? तपाईँले क्लिनिकमा जति पनि पेसेन्टहरू आउँछ उनीहरू सन्तुष्ट छन् त अहिलेसम्म तपाईँहरूले गरिरहेको विधिबाट? अहिलेसम्म सन्तुष्ट नै छ. अब मैले चाहिँ के गरिरहेछु भने अब हालसम्म मेरो क्लिनिक खोलेर अहिले 2 वर्ष र केही दिन बितेको छ, अनि त्यसको बिचमा चाहिँ अब पेसेन्ट कहिलेकाहीँ धेरै आउँछ, कहिलेकाहीँ 1-2 तिर पनि आउँछ, त्यति पनि आउँछ. अब मैले चाहिँ के अब क्वान्टिटीमा नहेरेर क्वालिटीमा हेर्ने चाहिँ मैले इम्पोर्टेन्ट गरेको छु. अब धेरै चाहिँ अब धेरै नभएर एउटा भएर पनि मैले चाहिँ अब उहाँले चाहिँ त्यो बिरामीले चाहिँ पुरा टाइम दिएर अब उहाँको चाहिँ अब बिरामी त हाम्रोमा
कसरी आउँछ भने पुरा एउटा आशा लिएर राम्रो आशा लिएर आउँछ. अब त्यसपछि हामीले चाहिँ उहाँको रियल प्रब्लम चाहिँ के रहेछ त्यो चाहिँ अन्डरस्ट्यान्ड त्यसै बुझेर त्यही अनुसार उहाँले चाहिँ के औषधि दिनुपर्छ कि उहाँले चाहिँ के एडभाइसहरू दिनुपर्छ त्यस्तै त्यसै गरेर मैले गरिरहेको छु. अनि अब त्यसै गरेर सबै अहिलेसम्म ठिकै छ, राम्रोसँग प्रतिक्रिया चाहिँ राम्रो पाउनु भएको छ. आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उर्गेन पोटे गुरुङ. उहाँसँग आज हामीले हिमाली शिवारिकपा चिकित्सा शास्त्रबाट चाहिँ कसरी उपचार हुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ. कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ. विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा. आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उर्गेन पोटे गुरुङ. उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ. उहाँसँग आज हामीले सेवा रूप मेडिसिन पद्धतिबाट चाहिँ कसरी उपचार हुन्छ र कसरी उपचार विधिहरू अपनाउनुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ. तपाईँले सेवा रूप एजुकेसन पद्धतिबाट चाहिँ तपाईँले एउटा शिक्षा पनि लिनुभयो, अहिले तपाईँले डक्टर पेसामा पनि तपाईँ आबद्ध हुनुभएको छ, तपाईँले आफ्नै एउटा क्लिनिक पनि खोल्नुभएको छ नि त होइन. तपाईँले चाहिँ एउटा क्लिनिक नै किन खोल्ने आवश्यकता महसुस गर्नु भएर त्यो क्लिनिक चाहिँ किन खोल्नु भएको थियो तपाईँले अहिले? अब त्यो चाहिँ अब मैले चाहिँ अब मेरो पुरा लाइफ टाइम चाहिँ अब एजुकेसनमै दिएको छु. जस्तो अब मेरो ब्याकग्राउन्ड हेरेपछि मैले धेरै नै दिदीबहिनीहरू थियो, अब सबैले चाहिँ यो पढ्ने मौका चाहिँ पाएको छैन. अब म एक्लैले चाहिँ पाएको छु. अब त्यो चाहिँ मैले चाहिँ अब मेरो यति मौका ठुलो चाहिँ वेस्ट नगरेर अब यति वर्ष लामो मैले पढाइ गरेको, अब पढाइ गरेपछि अब हामी त्यही त्यही माथि हामी काम पनि गर्नुपर्छ. जस्तो मैले चाहिँ स्वरूप पद्धति चाहिँ मैले पढाइ गरेको, त्यसमा अध्ययन गरेको. अनि अब त्यो अध्ययन गर्ने बेलामा जस्तो बनारस, जस्तो म त हिमालयबाट हुँ, अनि जस्तो बनारस धेरै नै अब क्लाइमेट धेरै नै गर्मी हुन्छ, अब यहाँको जस्तो हुँदैन. अब मैले चाहिँ जस्तो हेल्थको माथि पनि धेरै गाह्रो भएको थियो. अब मैले चाहिँ अब यो पुरा अध्ययन पुरा कम्प्लिट हुनुको लागि धेरै नै सङ्घर्षहरू गरेको थियो. अब त्यस्तो पुरा कम्प्लिट भएपछि यत्तिकै बासै त हुँदैन कि बाहिर देशबाट हिँड्ने गाह्रो पनि हुँदैन. अब म आफैले अब नेपाली भएर यहीँ हाम्रै देशमा बसेर त्यस्तो क्लिनिक खोलेपछि अब अहिले बिस्तारै बसे केही हुन्छ भनेर त्यस्तो आशा गरेर खोलेको छु. अनि अब क्लिनिक खोलेर अहिले हालसम्म राम्रै हुँदैछ. जस्तो मेरो आफ्नै फ्यामिली अनि डोल्पा सोसाइटी सबैले चाहिँ एकदम अब मैले चाहिँ माया र साथ दिँदैछ, धेरै नै सपोर्ट गरेछ. तपाईँको क्लिनिकमा चाहिँ कस्ता कस्ता बिरामी आउने गर्छन् र तपाईँले चाहिँ कस्ता कस्ता रोगहरूको चाहिँ तपाईँले उपचार चाहिँ गर्दै आउनुभएको छ त अहिलेसम्म चाहिँ? अब मेरो क्लिनिकमा चाहिँ बिरामीहरू सबै जस्तो उपचार त बिरामी चाहिँ सबै रोगको हुन्छ. अनि मैले चाहिँ उपचार पनि सबै रोगको हुन्छ. जस्तो अब ग्यास्ट्रिक धेरै नै हुन्छ अहिलेको मान्छेले ग्यास्ट्रिक, अनि अमल पित्त, त्यसै गरी अब किडनी सम्बन्धी, लिभरको सम्बन्धी, फोक्सोको सम्बन्धी, अनि कन्स्टिपेसन भएको, पाइल्स, स्किन प्रब्लम, अनि अब गाइनोमा गए पनि जस्तो इरेगुलर मेन्सुरेसन, अनि कमर दुख्ने, ढाड दुख्ने, त्यस्तो बाथरोग, सबै थरको त्यस्तो हुन्छ. अनि अब त्यसै गरी थेरापीहरू पनि हुन्छ. जस्तो मैले एकोपन्चर गर्छु, अनि कपिङ, मक्सोबेसन, त्यस्तो सबै गरिन्छु. हजुर, तपाईँले एउटा सोवा रिक्पा भनेर त्यो एउटा हिमाली जडीबुटीबाट निर्माण गरिएको औषधि विधि नै भनौँ होइन, परापूर्वकालदेखि नै चलिआएको एउटा उपचार पद्धति भनौँ न होइन, अहिले धेरै लिइरहेका छैनन् र लिने क्रममा पनि छैन होइन धेरै जस्तो. तपाईँ एउटा डोल्पाबाट हुनुहुन्छ नि त होइन, जब तपाईँले लिएर चाहिँ तपाईँले विद्यावारिधी गर्नुभयो त्यो बेला चाहिँ तपाईँको बुवा मम्मीहरू चाहिँ कति खुसी हुनुभएको थियो त्यो शिक्षा लिइरहँदाखेरि चाहिँ? उनीहरूले चाहिँ धेरै नै खुसी थियो. अब उनीहरूले भन्छ अब मै उनी हाम्रो फ्यामिलीबाट अब के त के गर्छ भनेर सबैले त्यस्तै सोच राखिरहेछ. अनि अहिले पनि अब सबैले भन्छ अब तिमीले धेरै राम्रो गर्यो, तिमी एटलिस्ट अब तिमीले चाहिँ आफ्नै लाइफ चाहिँ अब सेटल भयो, तिमी आफूले चाहिँ राम्रो गरिरहेछ, अझै राम्रो गर्ने भनेर त्यस्तो एडभाइसहरू दिन्छ. हजुर, डोल्पाको महिलाहरू अन्य पेसामा भन्दा पनि बढी जस्तो वैदेशिक रोजगारदेखि लिएर हरेक कुराहरूमा लागि परेका छन्, आफ्नै परापूर्वकालदेखि चलिआएको गतिविधिहरूलाई पनि गर्दै आइरहेका छन् त. तपाईँ यसरी खुलेर आइरहेको देख्दाखेरि चाहिँ उनीहरू चाहिँ के भन्छन् त तपाईँलाई चाहिँ, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ? सबैले चाहिँ धेरै प्राउड फिल गर्छ.
अब जस्तो उनीहरूले भन्छ अब मलाई त थाहा छैन अब म फर्स्ट फिमेल आम्ची हो भनेर त्यस्तो पनि थाहा छैन तर यहाँ नेपालमा आयो अब हाम्रो सोसाइटीमा अब सबैसँग त्यस्तो चिनचान भएर चाहिँ अब सबैले चाहिँ एकदम यो अब के भन्छ साथ दिन्छ माया दिन्छ सबैले चाहिँ अब राम्रो हो अझै राम्रो गर्नु हामी अब हामी चाहिँ सपोर्टमै छु भनेर सबैले धेरै माया गर्नुहुन्छ हजुर सबैले सपोर्ट चाहिँ गरिरहनु भएको छ तपाईँलाई थाहा थिएन कि जब तपाईँले सेवा रिक्वा चिकित्सा शास्त्रबाट चाहिँ विद्यावारिधि गरिरहँदाखेरि चाहिँ तपाईँ आफैलाई थिएन कि तपाईँ चाहिँ डोल्पाबाटको चाहिँ पहिलो महिला हो भन्ने कुरा थाहा थिएन तपाईँ थाहा थिएन अब मलाई म नेपालमा आएपछि थाहा पायो अनि त्यसरी मलाई चाहिँ हाम्रो डोल्पा जनजाति विकास केन्द्रबाट एउटा एवार्ड पनि पायो अब म यसो फास्ट रहेछ अझै राम्रो गर्नु भनेर अब त्यो सबै चाहिँ मलाई के लाग्छ भने एउटा इन्करेजमेन्ट थियो अब अझै राम्रो गर्नु भनेर चाहिँ अब त्यस्तो चाहिँ एकदम अब धेरै नै मलाई चाहिँ फाइदा भयो अब मैले के राम्रो गर्नुपर्छ अनि मैले राम्रो गरेँ भने अब हाम्रो समाजको सबै मान्छेले त मैले अब सहयोग गरिरहेछ उनीहरूको सपोर्ट रहेछ भनेर धेरै खुसी लाग्यो हजुर निरन्तर रूपमा तपाईँ यही पेसामा आबद्ध भएर अगाडि बढ्नुहुन्छ कि के गर्ने विचार गर्नुभएको छ त अब म चाहिँ यही स्वरूपको पद्धतिबाटै म अगाडि बढ्ने मेरो नेपालमा चाहिँ कस्तो छ त अहिले स्वरूपमा त्यो विधिबाट चाहिँ उपचार गर्ने पद्धतिहरू चाहिँ होइन कतिको विकास भइरहेको छ र नेपालले चाहिँ कसरी लिइरहेको छ त यो पेसालाई चाहिँ अहिले चाहिँ अहिले राम्रो हुँदैछ जस्तो हामीले चाहिँ अब धेरै क्लिनिकहरू नयाँ नयाँ क्लिनिकहरू खोलेछ अनि अब जस्तो नेपाल जसोमा अब हिमालयको धेरै हुन्छ अब ढल्पाबाट पनि आम्चीहरू धेरै हुन्छ मुसङबाट हुन्छ जस्तो अब नेपालमा अहिलेसम्म राम्रो हुँदैछ जस्तो इन्डियामा त झन् धेरै राम्रो नै हुँदैछ अब नेपालमा अहिले एसोसिएसनहरू खोलेछ हाम्रो हिमालयन आम्ची एसोसिएसन गरेर त्यस्तो छ अहिलेसम्म राम्रो हुँदैछ कलेजहरू पनि छ हजुर तपाईँ त हिमालयन आम्ची एसोसिएसनको पनि मेम्बरसिपमा हुनुहुन्छ होइन अन्तर्राष्ट्रिय सेवारिकमा अन्तर्राष्ट्रिय कलेज काठमाडौँकोमा पनि आबद्ध हुनुहुन्छ नि त होइन यहाँ चाहिँ अहिले शिक्षा लिने विद्यार्थीहरू चाहिँ कतिका छन् र कतिले चाहिँ इन्ट्रेस्ट दिइरहेको छ त यहाँ शिक्षा लिनको लागि चाहिँ अब मैले चाहिँ फर्स्ट इयर 2016 चाहिँ मैले स्वरूप इन्टरनेसनल कलेजमा एक वर्षको काम गरेको थियो त्यति बेलामा चाहिँ राम्रो थियो अनि अहिले पनि अब वर्ष वर्षमा एडमिसन नयाँ नयाँ लिँदैछ हालसम्म चाहिँ राम्रो ठिकठिकै हुँदैछ हजुर तपाईँले इन्डिया गएर चाहिँ तपाईँले शिक्षा लिनुभयो होइन तपाईँले 10 क्लाससम्म शिक्षा लिनुभयो त्यसपछि गएर तपाईँले आम्ची सिक्नुभयो नि त होइन कतिको कठिनाइ हुने रहेछ त्यो आम्ची शिक्षा लिइरहँदाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ अब त्यसको लागि चाहिँ एउटा त लक धेरै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ किनकि अब धेरै चिजहरूले चाहिँ सिक्नुपर्छ जस्तो कण्ठ अब जस्तो नासा कसुर हेर्ने पिसाब कसुर हेर्ने भनेर त्यो फर्मुलासहरू कण्ठ मात्र गर्नु होइन अब त्यहीसँग चाहिँ हामीले चाहिँ औषधि कसुर बनाउने अनि जडीबुडीहरू कसरी गाउनाश गर्ने अब हामीले चाहिँ हिमालमा जानुपर्छ सफा कसुर गर्ने त्यस्तो चिजहरू सबै पढ्नुपर्छ अब त्यो एकदम नै गाह्रो छ तर अब हिम्मत नजुटेर पऱ्यो भने सफी पसिबल हुन्छ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उगेन पोटे गुरुङ उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ फेरि पनि कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर उगेन पोटे गुरुङ उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ तपाईँले भन्नुभयो यो सोवारिकमा एजुकेसन लिनको लागि चाहिँ लक पनि हुनुपर्छ भन्नुभयो नि त होइन तपाईँहरूको चाहिँ कति वर्षको कोर्स हुने गर्छ र कोर्सलाई चाहिँ कसरी डिभाइड गरेको हुन्छ मानिलिउँ हामीले यता युनिभर्सिटीको एजुकेसनहरू लिँदाखेरि सेमेस्टर वाइज इयरली गरेर 4 वर्षको 3 वर्षको कोर्सहरू हुने गर्छ नि त होइन तपाईँहरूको यो कोर्स चाहिँ कसरी जाने गर्छ त विशेष गरी अब हाम्रो चाहिँ 5.5 इयरको हुन्छ अब 5 इयर चाहिँ जस्तो मेरो सारनाथमा चाहिँ अब सेमेस्टर 2 हुन्छ फर्स्ट सेमेस्टर 2 सेकेन्ड सेमेस्टर अनि त्यो एक्जामको सँगसँगै हामीले चाहिँ ओरल टेस्ट पनि दिनुपर्छ अब यति पेजहरू किताबहरू चाहिँ मेमोराइजमा गर्नुपर्छ पुरा हाम्रो टिचरहरूको छेउमा मेमोराइज कण्ठमा पुरा राख्नुपर्छ अनि अब 5 वर्षपछि इन्टर्नसिप 1 वर्षको इन्टर्नसिप हुन्छ इन्टर्नल एक्सटर्नल भनेर अब इन्टर्नल चाहिँ 6 महिना चाहिँ हाम्रो युनिभर्सिटी भिजर हुन्छ अब त्यसमा चाहिँ एकदम इन्टर्नसिप दिन्छ कसरी औषधि बनाउने बिरामी कसरी चेक गर्ने कसरी कुराकानी
अब सबैमा एकदम ट्रेनिङ दिन्छ अब त्यसपछि चाहिँ फेरि अब हाम्रो अर्कै ब्रान्चमा इन्डियामा जान्छ अनि अब त्यस्तो छ भनेबाट एक वर्ष चाहिँ टोटल इन्टर्नसिप गर्नुपर्छ हजुर तपाईँहरूले औषधिहरू त सबै हिमालय जडीबुटीहरूबाटै बनाउनुहुन्छ यसको साइड इफेक्ट पनि हुँदैन भन्ने गरिन्छ नि त होइन औषधिहरू तपाईँहरूले नेपालमै बनाउनुहुन्छ कि औषधिहरू चाहिँ बाहिरबाट ल्याउनुहुन्छ त अब नेपालमै त्यो बनाउँछ जस्तो अहिले मैले चाहिँ मेरो क्लिनिकमा औषधिहरू सबै यही नेपालीकै हो अब कुनै चाहिँ मैले चाहिँ मेरो युनिभर्सिटी इन्डियाबाट पनि लान्दैछु न त यही नेपालमै बनाएको हजुर तपाईँकोमा जति पनि बिरामीहरू आइरहेका छन् उनीहरू चाहिँ सन्तुष्ट भएर तपाईँले भन्नुभयो गइरहेका छन् र फेरि पनि आइरहेका छन् भन्नुभयो होइन कस्ता कस्ता बिरामीहरू चाहिँ तपाईँकोमा आउने गर्छन् र कसरी चाहिँ तपाईँहरूले उनलाई उनीहरूलाई त्यो औषधि त धेरै लामो समयसम्म खाइरहनु पर्ने हुन्छ नि त 2 महिना 3 महिना गरे अब त्यसरी खाइरहँदाखेरि त कहिले बिर्सिने यताउता भइरहेको हुन्छ नि त होइन जब कोही बेला औषधि खानु बिर्सियो उनीहरूले केही गर्यो भने त्यसको साइड इफेक्ट पर्छ कि पर्दैन त्यसबाट चाहिँ त्यस्तो केही हुँदैन अब मैले चाहिँ जहिले पनि मेरो बिरामी पेसेन्टहरूले चाहिँ के भन्छ भने अब सकेसम्म औषधि खानु पर्दैन अब हामीले चाहिँ हाम्रो प्रोपर डाइट र प्रोपर लाइफस्टाइलमा चेन्ज गर्यो भने जस्तो अहिलेको हाम्रो अब नेपाल मात्र होइन पुरै देशमा चाहिँ अब मेन त हामी हाम्रो मुख चाहिँ भर्नुपर्छ जस्तो हामीले चाहिँ अब खानामा चाहिँ कुन खाना फाइदा हुन्छ कुन चाहिँ बेफाइदा हुन्छ त्यस्तोमा चाहिँ नहेरेर अब जुन मिठो छ त्यो चाहिँ सबैले खाइहाल्छ अब त्यस्तो नगरेर हाम्रो आफ्नै जिउभित्रको चाहिँ अब त्यसको फङ्सन कस्तो हुँदो रहेछ भनेर हामी अब इन्डिभिजुअलले चाहिँ केयर गरेर त्यसो गऱ्यो भने अब यो औषधिहरू चाहिँ खानु पर्दैन अब यो औषधिहरू चाहिँ अब यो सप्लिमेन्ट जस्तो खानपानले अब गडबड भएर भित्रमा के गडबड भएर अब रोग भयो भने त्यसले चाहिँ अब औषधि खानुपर्छ नत्र हामी सबै मान्छेले चाहिँ हाम्रो आफै डेली लाइफमा चाहिँ खानपान र अनि लाइफस्टाइलमा ध्यान दियो भने त्यस्तो चाहिँ गाह्रो हुँदैन तपाईँ एउटा हिमाली भेग डोल्पाबाट हुनुहुन्छ होइन डोल्पाबाट एउटा तपाईँको एउटा काकाको सपोर्टमा तपाईँ इन्डिया जानुभयो एउटा शिक्षा लिने अवसर पाउनुभयो तपाईँले होइन एज अ महिला भएर चाहिँ यसरी तपाईँ आफ्नै क्लिनिक खोल्नु भएको छ आफैले उपचार विधिहरू अपनाएर एउटा अरू विभिन्न ठाउँमा गएर तपाईँले हेल्थ कामहरू पनि गरिरहनु भएको छ नि त कतिको गाह्रो हुने रहेछ त एउटा एज एउटा महिला भएर यी कामहरू गरिरहँदाखेरि चाहिँ अब गाह्रो भनेपछि गाह्रो त गाह्रो छ अब जे काम हामी नयाँ के इस्टाब्लिस गऱ्यो भने त्यसमा गाह्रो त धेरै नै हुन्छ अब जम जस्तो हामीले एउटा काम राम्रो गर्नुको लागि चाहिँ त्यसमा चाहिँ अबस्टिकल त्यस्तो त हुन्छ तर पनि मैले चाहिँ हालसम्म त्यस्तो गाह्रो चाहिँ भएन अब गाह्रो अलिअलि त हुन्छ अब मैले चाहिँ मेरो श्रीमानज्यू अब सबै फ्यामिली अनि अब डोल्पाको समाज सबैले चाहिँ एकदमै सपोर्ट गरिरहेछ अनि हाल अब अहिलेसम्म त्यति एकदम अब त म हिम्मत छुट्छु अब त त्यस्तो नगर्न सक्ने त्यस्तो चाहिँ हालसम्म भए छैन हजुर अन्तमा के भन्न चाहनुहुन्छ जति पनि हिमाली मन्थन कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त तपाईँ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अब सबै हामी मान्छे भएर मनुष्यहरूले चाहिँ अब फर्स्टमा चाहिँ हामी सबैले चाहिँ एउटा राम्रो मान्छे भन्नुपर्छ र एउटा राम्रो मान्छे भयो भने अब हामी आफै पनि राम्रो अरूले पनि यो दोष नहोस् अब सबैले चाहिँ राम्रो मान्छे भन्नुपर्छ अब हामीले भन्छ अदर्स बिफोर सेल्फ जहिले पनि अब अरूले चाहिँ हेल्प गर्न नसके पनि दो अब हार्म चाहिँ नगर्ने त्यसै गरी भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच तपाईँलाई धन्यवाद आजको कार्यक्रममा हामीले डाक्टर उड्डयनपोटी गुरुङसँग कुराकानी गऱ्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ हवस् त नमस्कार हिमाली भेगको जीवनयापन व्यवसाय र पेसा विकास रोजगारी स्वास्थ्य र शिक्षा हिमाली परिवेश संस्कृति र रहनसहन धार्मिक परम्परा वेशभूषा र चालचलन सबै कुराको सङ्ग हिमाली मन्थन